नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म सजिलैसँग घरमा कसरी भेज बर्गर बनाउने भन्ने रेसिपी देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो सजिलो भेज बर्गरको रेसिपी। भेज बर्गर बनाउनको लागि सुरुमा हामीले भेज प्याटी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले प्रेसर कुकरमा 8 देखि 10 वटा मिडियम साइजको आलु लिएर थोरै पानी हाले र त्यसलाई प्रेसर कुक गर्न गइरहेको छु। यो आलुलाई मैले मिडियम हिटमा 5 देखि 6 सिटी लगाएर उसिनेको छु। यसलाई सेलाउन छोड्दिनु पर्छ। अब मैले ग्यासमा एउटा सफा कराई बसालेर त्यसमा 3 देखि 4 चम्ची तेल हालेको छु। त्यसमा मैले आधी चम्ची जति जिरा फुराए। जिरा मजाले फुराइसकेपछि मैले मसिनो गरी काटेको 2 वटा मिडियम साइजको प्याजले हालेर चलाउँदै छु। अब 1 मुठी जति मसिनो गरी काटेको हरियो प्याज र लसुनको पत्तालाई हाल्नुपर्छ। त्यसपछि एउटा मिडियम साइजको गाजरलाई मसिनो गरी काटेर हालेको छु। अब 1 मुठी जति मसिनो गरी काटेको काउलीलाई पनि हालौं। सबैलाई मजाले चलाउनु पर्छ। त्यसपछि 1 मुठी मैले हाले मसिनो गरी काटेको बन्दा, आधी चम्ची बेसार, नुन हाले स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको धुलो, आधी चम्ची लसुनको पेस्ट, आधी चम्ची अदुवाको पेस्ट। सबैलाई मजाले चलाउनु पर्छ र मिडियम आँचमा केही समय बिर्को लगाएर पकाउनु पर्छ। याद गर्नुहोला, यो तरकारीहरू डढ्न भने हुँदैन। केही बेर पकाइसकेपछि मैले त्यसमा हालेको छु उसिनेको हरियो मटर। यसलाई एकछिन चलाएर बिर्को लगाएर पकाउनलाई छोड्दियौ। त्यसपछि हामीले अघि उसिनेर राखेको आलुलाई तासेर मजाले यसरी थिचेर हाल्नुपर्छ। अब यो सबैलाई एउटा पोटाटो म्यासरको सहायताले मजाले थिच्नुपर्छ। पोटाटो म्यासरले म्यास गर्दै गर्दाखेरि हामीले हिटलाई भने लो गर्नुपर्छ ताकि हाम्रो हात नजलोस्। यसले भने तरकारीहरूलाई एकदमै मजाले बाइन्ड गर्ने काम गर्छ। केही बेर यसलाई हामीले एकदमै सानो आँचमा पकाउनु पर्छ। अब यसमा हामीले मसिनो गरी काटेको हरियो धनियाको पत्तालाई हालौं। यो सबैलाई मजाले मिक्स गरौं। र तपाईं चाहनुहुन्छ भने यसमा अझै बढी हरियो धनियाको पत्तालाई हालेर मिक्स गर्न सक्नुहुन्छ। यसलाई मजाले मिक्स गरौं र यो एकदमै राम्रोसँग म्याश हुन्जेलसम्म यसलाई पकाइराखौं। अब यो पाकिसकेपछि यसलाई हामीले केही बेर चिसो हुनलाई छोड्दिनु पर्छ। त्यसपछि हामीले प्याटी बनाउन सुरु गर्नुपर्छ। अब यो प्याटी बनाउनको लागि भने हामीले 1 मुठी जति पाकेको तरकारीलाई हामीले हाम्रो हत्केलामा लिन्छौं। यसलाई मजाले गोलो बनाउँछौं र अर्को हातमा राखेर बिस्तारै थिच्छौं। हामीले यो तरकारीहरूलाई चाहिँ सकेसम्म एकदमै सुक्खा पकाउनु पर्छ ताकि एकदमै राम्रोसँग प्याटी बनोस्। हाम्रो एउटा प्याटी रेडी भइसकेको छ। बाँकी अरूलाई पनि यस्तै तरिकाले बनाउन सकिन्छ। अब यो प्याटीलाई फ्राई गर्नको लागि हामीलाई 3टा भाँडोमा 3टा छुट्टा छुट्टै सामग्रीको आवश्यकता पर्छ। बेसनको पिठो, एउटा अन्डा र ब्रेड क्रम्स। सुरुमा चाहिँ यो प्याटीलाई हामीले बेसनको पिठोमा 2 तर्फ नै फर्काएर चोब्नु पर्छ।
त्यसपछि दोस्रोमा हामीले त्यो चोबेको प्याटीलाई अन्डामा फेरि पनि दुईतर्फै फर्काएर चोब्नुपर्छ। अब अन्तिममा हामीले एकदमै झुरुम झुरुम स्वादको लागि ब्रेड क्रम्सको दुवैतर्फी फर्काएर राख्नुपर्छ। ब्रेड क्रम्स युज गर्न चाहिँ अप्सनल हो, तपाईले यसलाई युज नगर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलो प्याटी फ्राई गर्नको लागि एकदमै तयार भइसकेको छ। अब एउटा सफा भाँडोमा मैले 3 देखि 4 चम्ची सनफ्लावर तेललाई हालेर हिट गर्न राखेको छु। तेल तातो भइसकेपछि मैले अघि तयार गरेको प्याटीलाई त्यसमा राखेर फ्राई गर्न छोडे। हामीले यसलाई डीप फ्राई भने गरेको छैन, तपाई चाहनुहुन्छ भने अलि धेरै तेल हालेर मज्जाले फ्राई पनि गर्न सक्नुहुन्छ। यसको तलको भाग मजाले फ्राई भइसकेपछि यसलाई हामीले अर्को साइडमा फर्काउनु पर्छ। साथसाथै यो एकदमै राम्रोसँग पाक्नको लागि भने हामीले हिटलाई मिडियम देखि लो हिटसम्ममा राखेर पकाउनु पर्छ। त्यस्तै तपाईलाई यो अझै राम्रोसँग पाकेको छैन जस्तो लाग्छ भने अर्को साइडमा फर्काउँदै पकाउन सक्नुहुन्छ। एकदमै मज्जाले राम्रोसँग पाकिसकेपछि अब यसलाई हामीले एउटा सफा प्लेटमा निकाल्छौँ। अब बाँकीका अरू प्याटीहरूलाई पनि हामीले त्यही तरिकाले बनाएर तयार गर्न सक्छौँ। मैले चाहिँ थप अरू 3वटा प्याटीलाई एकै ठाउँमा बनाएको छु। तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यति बेला हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ है। मिडियम टु लो हिटमा अलिक टाइम दिएर हामीले पकायो भने भित्रको तरकारी पनि एकदमै राम्रोसँग पाक्छ। हेर्नुस् त हाम्रो 4वटा प्याटी पाकेर तयार भइसकेको छ। मैले यसबाट 4वटा बर्गर बनाउन गइरहेको छु। अबको हाम्रो अर्को स्टेप भनेको बर्गर तयार गर्ने हो। त्यसको लागि मैले चुलोमा एउटा सफा प्यानलाई बसालेको छु। 1 चम्ची जति घिउ हाले। एकदमै सानो आँचमा घिउ तात्दै गर्दाखेरि मैले यो किनेर ल्याएको बनलाई बीचबाट काटे। र अब यो बनलाई दुईतर्फ नै फर्काएर मजाले तातो घिउमा सेक्नुपर्छ। यो प्यानमा अझै पनि बाँकी ठाउँ भएको हुनाले मैले अर्को बनलाई पनि 2वटा बनाएर काटेर सेक्दैछु। बीचबीचमा थोरै थोरै घिउ थपेर मैले यसलाई सेकेँ। यो सबैको एक तर्फ मजाले सेकिसकेपछि हामीले अर्को तर्फ फर्काउनु पर्छ। अब हाम्रो बन पनि बर्गर बनाउनका लागि रेडी भइसकेको छ। सुरुमा मैले बनको तलको भागलाई लिएको छु। त्यसको माथि मैले एउटा चक्कुको सहायताले सबैतिर मायोनिजलाई फैलाएँ। अब यसको माथि अघि हामीले तयार गरेको भेज प्याटीलाई हालौँ। त्यसको माथि मैले यो एउटा बन्दाको पत्तालाई हालेको छु। तपाईले यसमा सलाद साग हाल्न सक्नुहुन्छ। त्यसको माथि मैले एउटा स्लाइस चीज हाले। चीजको माथि मैले गोलो गरी काटेको एउटा प्याजलाई हालेको छु। त्यसको माथि मैले गोलो गरी काटेको 2वटा गाजरलाई हाले। फेरि यसको माथि मैले एउटा बन्दाको पत्तालाई हालेको छु। यो बनको सबैभन्दा माथिल्लो भागमा मैले फेरि पनि त्यही चक्कुको सहायताले केचपलाई फैलाएँ र सबैभन्दा माथि यसरी मैले राखेँ। हाम्रो भेज बन तयार भइसकेको छ। यसको कुनै पनि सामग्री नझरोस् भन्नको लागि तपाईले टुथपिक अथवा सिङ्का राखेर यसलाई अड्काउन सक्नुहुन्छ। मैले चाहिँ आफ्नो परिवारको लागि 4वटा बर्गर तयार गरिसकेको छु। तपाईले आफ्नो इच्छा अनुसार सामग्रीलाई थपेर अथवा घटाएर आफ्नो बर्गर तयार गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो होममेड रेसिपी लिएर फेरि पनि आउने नै छु।
तबसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। बाई बाई।